दिगो विकास लक्ष्य र हरितका अर्थतन्त्र भनेर भन्ने छ। यो ज्यादै अहिलेको भाषणहरूमा प्रधानमन्त्रीदेखि अरूका चाहिँ भाषणहरूमा नमिल्दो विषय भन्यो। नेपालमा उत्पादन भएको बिजुली सबै विदेश पठाउनुहुन्छ, हरित अर्थतन्त्र कसरी निर्माण हुन्छ? ल भन्नुहोस् त, कोही हुनुहुन्छ? मैले नाक यहाँबाट चाहिँ छिर्दिन्छु। ल, हरित अर्थतन्त्र विद्युतले मात्र उत्पादन गर्न सक्छ, विकास गर्न सक्छ। विद्युत तपाईँले यहाँ सबै ठाउँ प्रयोग गर्नुभयो भने हरित अर्थतन्त्र भइहाल्यो, तर जति उत्पादन हुन्छ बिक्री गर्ने। जुन दिन हामीले हरित अर्थतन्त्र विकास गरौँ त्यस बेला गरेको हुन्छ नि, विद्युत उत्पादन र विदेशमा पठाउनुको निम्ति विद्युत उत्पादन भनेर भन्ने त त्यसपछि उत्पादन गरे हुन्छ नि। हामीसँग त यदि त्यसरी भयो, अहिले हामीले जति ठाउँ निर्माण गर्न सक्छौँ यदि विदेशीहरूलाई दिएका ठाउँ छोड्ने हो भने, र म त तिनी जम्मै खारेज गर्नुपर्छ भन्ने बुझेको छु। अब तपाईँले साँच्चीकै सबै क्षेत्रमा हरित अर्थतन्त्र निर्माण गर्ने हो भने विदेशमा बिजुली उत्पादन विद्युत गर्ने होइन, विद्युत नेपालभित्रै खपत गर्नुपर्छ र त्यसले धेरै उत्पादन पनि दिन्छ। अनि त्यसपछि सबै हरित सम्पूर्ण अर्थतन्त्रको आधार के भन्दा विद्युत बनाउने। हरित अर्थतन्त्र भनेर भनेको अर्थतन्त्र केलाई भन्छन्, त्यसका धेरै पक्षहरू छन् तर त्यसको आधार चाहिँ विद्युत हुनुपर्छ भनेर भने हो। अनि त्यो चिज त मिलाउनु पऱ्यो, होइन भने हामी जस्ता अलिअलि चाहिँ यसो जानेका मान्छेलाई लगेर ती व्यक्तिहरूसित भिडाउनु पऱ्यो, तिनलाई चुप लगाइदिन सकिएन भने भन्नुहोस् के हो हरित अर्थतन्त्र भनेको? हरित अर्थतन्त्र भनेको जम्मै बोट बिरुवा लगाउने, त्यसैको चाहिँ पात काटेर लिएर आएर कुहाएर चाहिँ विद्युत बनाइरहने हो? होइन भने विद्युत प्रयोग गरेर कृषिदेखि लिएर नक्षत्रसम्म चाहिँ पुग्न सक्ने के अरे मिसाइलहरू निर्माण गर्न सक्ने पनि गर्न पनि छ भनेर पनि त्यतिसम्म पनि गर्न सक्ने, आकाश भेदन गर्नेसम्म चाहिँ जाने हाम्रा औजी आदर गर्ने हो। हरितन्त्र त भनेको विद्युतलाई प्रयोग गरेर उत्पादन गर्नुहोस्, व्यवसाय गर्नुहोस्, बजार चल्नुहोस् सबै हो। त्यस भएर अहिले जसरी प्रधानमन्त्रीले अनेकपटक भन्नु छ विद्युत विकास गरेर देशको विकास गर्ने, विद्युत विकास गरेर हरित अर्थतन्त्र निर्माण गर्ने भने अर्काले दिने, अनि यहाँ हरित अर्थतन्त्र निर्माण हुन्छ